क्षेत्रमा भित्त्याएर यसको सम्भावनाको प्रचार गर्दै कुरुलो क्षेत्रलाई टिकापु क्षेत्रमा विस्तार गर्दै हुनुहुन्छ। कृपया उहाँहरूलाई हामीले हौसला स्वरूप ताली बजाउने पर्दछ। त्यसैले सम्पूर्ण पश्चिम महानहरूले जोरदार तालीले उहाँहरूलाई हौसला प्रदान गर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। शिक्षा क्षेत्रबाट श्री रामकृष्ण मुडवरीज्यू, पर्यटन क्षेत्रबाट श्री भोजराज श्रेष्ठज्यू, उद्योग व्यापार क्षेत्रबाट श्री परशुराम चौधरी महतोज्यू, कला संस्कृति क्षेत्रबाट श्री नरबहादुर बटालाज्यू र कृषि क्षेत्रबाट श्री दिलबहादुर ठकुराज्यूलाई आजको यस समारोहमा अभिनन्दन गरिएको छ।